मेरो नाम हरिगिरी। आज मैले हजुरहरूको सामु क्लास 6 को मेजरमेन्ट भन्ने टपिकमा च्याप्टरमा क्लास लिएर आएको छु। हुन्छ, अब हाम्रो आजको क्लास सुरु गरौँ। हाम्रो फर्स्ट च्याप्टर क्लास 6 को जुन रहेको छ मेजरमेन्ट भनेर। अब हामी मेजरमेन्टको इन्ट्रोडक्सनतिर जाउँ। इन्ट्रोडक्सनमा छ मेजरमेन्ट इज वान अफ द मोस्ट युजफुल एन्ड इम्पोर्टेन्ट process in science and in our day-to-day life. Measurement भन्नाले हाम्रो डेली लाइफमा मोस्ट इम्पोर्टेन्ट भनेर यसलाई मान्ने गरिन्छ, किनभने विदाउट मेजरमेन्ट हामीले केही कुरा मेजर गर्नको लागि सपोज हामी घरमा हुँदा, स्कुलमा हुँदा, पसलमा जाँदा अथवा कुनै ल्याबमा, फ्याक्ट्रीमा त्यहाँनिर मेजरमेन्टको युज भएको हुन्छ। त्यही भएर यसलाई भेरी इम्पोर्टेन्ट भनेर भन्ने गरिन्छ मेजरमेन्टलाई। We all make measurement in our day-to-day life, whether we are in home, school, shop, lab or factory. For example, we measure the mass of vegetable by using beam balance. हजुरहरूले यहाँनिर beam balance भनेर देख्न सक्नुहुन्छ। beam balance भन्नाले यसलाई तराजु भनेर भन्ने गरिन्छ। हामी पसलमा गएर केही कुरा किन्ने बेलामा पसलले त्यो नापेर दिएको हुन्छ, यति केजी, यति ग्राम, जसलाई चाहिँ मासको मेजर भनेर भन्ने गरिन्छ। Length of any object is measured by using scale. Temperature of the body is measured by using thermometer. यसै गरी हामीले लेन्थलाई मेजर गर्ने बेलामा लेन्थलाई चाहिँ हामीले स्केल युज गर्ने गरिन्छ। त्यसै गरी टेम्परेचर मेजर गर्ने बेलामा हामीले थर्मोमिटरको युज गरिएको हुन्छ। सो मास, लेन्थ, टेम्परेचर एक्सेट्रा आर द फिजिकल क्वान्टिटी। यो फिजिकल क्वान्टिटी किन भयो? किनभने यसलाई हामीले डाइरेक्टली अर इन्डाइरेक्टली मेजर गर्न सकिन्छ। त्यही भएर यसलाई फिजिकल क्वान्टिटी भनेर भनिएको हो। अब हामी नेक्स्ट टपिकमा जाउँ। यहाँनिर मेजरमेन्टको डेफिनेसन देख्न सक्नुहुन्छ हजुरहरूले। द कम्प्यारिजन अफ एन अब्जेक्ट अननोन क्वान्टिटी विथ अ नोन स्ट्यान्डर्ड क्वान्टिटी इज कल्ड मेजरमेन्ट। यो मेजरमेन्टको डेफिनेसन हो, जसमा कम्पेयर गर्ने हामीहरूले एउटा थाहा नभएको कुरालाई थाहा भएको कुरासँग कम्पेयर गरेर, यो वर्ड कम्प्यारिजन भनेको तुलना गर्ने, एउटा थाहा नभएको कुरालाई थाहा भएको कुरासँग कम्पेयर गरेर त्यसको एमाउन्ट कति छ, कति केजी छ, कति मिटर छ, कति किलोमिटर छ, कति ग्राम छ, कति डिग्री सेल्सियस छ भन्ने कुराहरू जसरी हामीले फाइन्ड आउट गरिन्छ, त्यस्तो प्रोसेसलाई हामीले मेजरमेन्ट भनेर भन्ने गरिन्छ। यहाँनिर डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू युज भएको छ मेजरमेन्टको लागि, सच एज टाइम मेजर गर्नको लागि कलक युज भएको छ, मेजरिङ टेप युज भएको छ, डिजिटल ब्यालेन्स युज भएको छ। यसै गरी लेन्थ मेजर गर्नको लागि यार्डहरू, इन्चेसहरू युज भएको हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी नेक्स्ट टपिकमा जाउँ। हाम्रो नेक्स्ट टपिक रहेको छ क्लास 6 मा मेजरमेन्टमा इम्पोर्टेन्ट अफ मेजरमेन्ट। अब यसमा हजुरहरूले पोइन्ट वाइज यहाँ 1 2 3 4 5 मोस्ट इम्पोर्टेन्ट अफ मेजरमेन्ट भनेर चाहिँ यसमा फर्स्टमा रहेको छ इट इज नेसेसरी फर बाइङ एन्ड सेलिङ गुड्स। मैले अघि नै भनिसकेँ हजुरहरूलाई, एकचोटि पसलेले केही कुरा बेच्ने बेलामा उसले डिफ्रेन्ट टुल्सहरू, स्ट्यान्डर्ड मासेसहरू अथवा डिजिटल ब्यालेन्स, बिम ब्यालेन्स युज गरेर मासको मेजर गरेको हुन्छ उसले। त्यसै गरी इट इज नेसेसरी फर कुकिङ फुड्स। खाना बनाउने बेलामा घरमा कति एमाउन्टमा खाना बनाउने, यदि हामीले थोरै राख्यो भने थोरै हुन सक्छ, अलि धेरै नै राख्यो भने धेरै हुन सक्छ। त्यही भएर सर्टेन एमाउन्टमा त्यसलाई मेजर गरेर राख्ने गरिन्छ, जसमा कुकिङ फुडमा पनि मेजरमेन्टको युज भएको छ। लाइकवाइज इट इज नेसेसरी टु कन्स्ट्रक्ट बिल्डिङ्स एन्ड ब्रिजेस। इन्जिनियरहरूले उनीहरूले पुल बनाउने बेलामा अथवा घरहरू बनाउने बेलामा त्यहाँनिर पनि मेजरमेन्टको युज भएको हुन्छ। यसै गरी इट इज नेसेसरी टु युज पार्टिकुलर एमाउन्ट अफ मेडिसिन्स। डाक्टरले
कति एमाउन्ट अफ मेडिसिन दिने, कति एमजीको दिने, कति एमजीको औषधि दिने बिरामीको लागि भनेर चाहिँ त्यहाँनिर पनि मेजरमेन्टको युज भएको हुन्छ र यसलाई इम्पोर्टेन्ट पनि मान्न सकिन्छ किनभने मेजरमेन्टले गर्दाखेरि यदि त्यहाँनिर हामीले एमाउन्ट मेजर नगरिकन औषधि दियो भने ओभरडोज भएर पेसेन्टलाई झन् बिरामी बढ्न सक्छ त्यसको। त्यही भएर मेजरमेन्टले गर्दा हामीलाई हेल्प गरेको छ डेली लाइफमा। इट इज नेसेसरी टु स्यु क्लोथ अफ पार्टिकुलर साइज। हामीलाई चाहिने आफ्नो साइजमा ठुलो मान्छेलाई ठुलै साइजको कपडा चाहिन्छ, सानो मान्छेलाई सानै साइजको कपडा चाहिन्छ। स्यु मिन्स सिलाउनको लागि, नापेर सिलाउनु पर्यो, त्यो बेलामा पनि मेजरमेन्टको युज भयो। यहाँनिर हजुरले फिगरमा एउटा पसलले बेच्ने बेलामा मेजरमेन्टको युज गरेको देख्न सक्नुहुन्छ। इन्जिनियरहरूले घरहरू कन्स्ट्रक्ट गर्ने बेलामा अथवा डिजाइन गर्ने बेलामा यहाँनिर पनि मेजरमेन्टको युज भएको छ। त्यसै गरी साइन्स ल्याबमा एक्सपेरिमेन्ट गर्ने बेलामा कुन केमिकललाई कति एमाउन्टमा राख्ने भनेर मेजरमेन्टको युज भएको देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो नेक्स्ट टपिक रहेको छ अब फिजिकल क्वान्टिटी। Those quantity which can be measured directly or indirectly, for example, length, mass, time, area, volume, etc. Physical quantity भनेको त्यस्तो क्वान्टिटीलाई हामीले भन्ने गरिन्छ जसलाई those quantity which can be measured directly भनेको यसको मिनिङ जसलाई चाहिँ हामीले डाइरेक्टली नाप्न सकिन्छ। जस्तै यति केजी छ, यति ग्राम छ, यति किलोमिटर छ भनेर चाहिँ जसलाई हामीले डाइरेक्टली भन्न सकिन्छ भने त्यस्तो क्वान्टिटीहरूलाई हामी फिजिकल क्वान्टिटी भनेर भन्ने गरिन्छ। त्यसको एक्जाम्पलमा छ लेन्थ, किनभने लेन्थलाई हामीले भन्न सकिन्छ 10 मिटर, 50 मिटर, 100 मिटर, यसरी लेन्थलाई हामीले फिजिकलमा राखियो। मासलाई सिमिलरली मास 10 केजी, 50 केजी। लाइकवाइज टाइम for 15 days, 60 seconds, they are measuring, they are compared as physical quantity. Similarly, area, volume, they are physical quantity. Likewise, हाम्रो next रहेको छ non-physical quantity. Non-physical भन्नाले त्यस्तो क्वान्टिटी हो यो जसलाई हामीले मेजर गर्न सकिन्न। We cannot measure those quantity which we cannot measure directly or indirectly. For example, feeling of love. फिलिङ अफ लभ, कति माया गर्छु यदि अब जस्तै हाम्रो घरमा आफ्नो बाबा मम्मीले आफ्नो छोराछोरीलाई कति माया गर्नुहुन्छ त नि भनेर त्यो हामीले नाप्न सकिँदैन डाइरेक्टली। यदि एमाउन्टमा गर्नुहुन्छ भनेर यसलाई मेजरमा निकाल्न सकिँदैन। सो यो नन फिजिकलमा पर्यो। त्यसै गरी स्याडनेस, काइन्डनेस, ह्याप्पिनेस, कति दुखी छ, कति खुसी छ, कति दयालु छ, त्यो कुराहरू पनि हामीले मेजर गर्न सकिँदैन। त्यही भएर यसलाई नन फिजिकल क्वान्टिटीमा चाहिँ राखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ रिसाएको छ फिगरमा, रिसाएको। अब यो कति रिसाएको छ त, कति एमाउन्टमा रिसाएको छ, वी क्यान नट मेजर। सिमिलरली यहाँनिर एउटा लभ देख्न सक्नुहुन्छ, मदरले आफ्नो छोराछोरीलाई कति माया गर्छ पनि भनेर यो पनि नाप्न सकिँदैन। त्यही भएर यसलाई नन फिजिकल क्वान्टिटीमा राखिएको। अब हाम्रो नेक्स्ट टपिक रहेको छ युनिट्स। युनिट्स को डेफिनेसन छ यसमा द स्ट्यान्डर्ड रेफरेन्स अफ अ फिजिकल क्वान्टिटी अफ अ सब्स्टेन्स इज कल्ड युनिट। युनिट भनेको त्यस्तो कुरा हो जसको बेसमा अरु कुराहरूलाई नाप्ने गरिन्छ। जस्तै लेन्थलाई मिटरमा नाप्ने गरिन्छ हामीहरूले, मासलाई किलोग्राममा नाप्ने गरिन्छ। यहाँनिर हजुरले यो सिम्बल्सहरू देख्न सक्नुहुन्छ जुन चाहिँ युनिट्सहरूमा पर्छ। युनिटहरू मिटर, किलोग्राम, यो लेन्थको युनिट मिटर, मास को यूनिट किलोग्राम, टाइम को यूनिट सेकेन्ड, दे आर द यूनिट। जुन चाहिँ एउटा रेफरेन्स अफ अ फिजिकल क्वान्टिटी, एउटा फिजिकल क्वान्टिटी जसलाई नाप्न सकिन्छ र कति छ पनि भनेर त्यो देखाउने कुरालाई युनिट भन्ने गरिन्छ। कुन बेसमा नापिन्छ भनेर। देयर आर टु टाइप्स अफ युनिट्स व्हिच आर फन्डामेन्टल युनिट्स एन्ड द डिराइभ। फन्डामेन्टल युनिट्स भनेको त्यसको युनिट जुन चाहिँ एउटा मात्र क्वान्टिटी हुन्छ जसमा, जस्तै हजुरले लेन्थमा देख्न सक्नुहुन्छ मिटर मात्र भनेर छ यसमा, मासमा केजी भनेर छ, यसमा सिंगल युनिट युज भएको छ। यसकोलाई हामीले फन्डामेन्टल युनिट्स भन्ने गरिन्छ। यहाँनिर हजुरहरूले एन्ड पछाडी डिराइभ्ड युनिट भनेर देख्न सक्नुहुन्छ। डिराइभ भनेको त्यस्तो हो जुन चाहिँ मोर देन
टु फन्डामेन्टल युनिट युज भएको हुन्छ। दुई वा दुईभन्दा बढी फन्डामेन्टल युनिटहरू युज भयो भने त्यसलाई डिराइभ भनेर भन्ने गरिन्छ, जुन चाहिँ क्लास 6 को मेजरमेन्टमा डिराइभ युनिटको बारेमा पढ्नु पर्दैन, यो हजुरहरूले हायर क्लासेसमा पढ्न सक्नुहुन्छ। अहिले हजुरहरूले फन्डामेन्टल युनिट र यसको युनिट्सहरू सिम्बलहरू बुझ्नुपर्ने हुन्छ। टाइम त्यो दुईटा मैले भनिसकेको छु। टाइमलाई सेकेन्डमा, इलेक्ट्रिक करेन्टलाई एम्पियरमा नाप्छ जसको युनिट ए भनेर सिम्बल छ। टेम्परेचरलाई केल्भिन सिम्बल के, एमाउन्ट अफ सब्स्टेन्स मोल यसको सिम्बल मोल भनेर छ। ल्युमिनस इन्टेन्सिटी जसको युनिट क्यान्डेला र सिडी भनेर यसको सिम्बल रहेको छ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ लोकल एन्ड स्ट्यान्डर्ड मेजरमेन्ट। इन द पास्ट people use a hemispan, foot length and arm length for the measurement of length. In the past भनेको पहिला, धेरै वर्ष अगाडि जुन बेलामा स्ट्यान्डर्ड मेजरमेन्ट आएको थिएन त्यो बेलामा मानिसहरूले लेन्थलाई मेजर गर्ने बेलामा आफ्नो यति हात यति बिट्टा अथवा आफ्नो खुट्टालाई युज गरेर फुट लेन्थ युज गर्थे, हेड स्पान आफ्नो हातलाई युज गर्थे, आर्महरू युज गरेर लेन्थको मेजर गर्ने गर्थे। डु अल द पिपुल ह्याभ द सेम आर्म? अब हजुरहरूले भन्न सक्नुहुन्छ कि सबैको हेडको साइज एउटै हुन्छ र? हुँदैन, पक्कै पनि हुँदैन। सानो मान्छेको सानो नै हुन्छ, ठुलो मान्छेको हेडको लेन्थ ठुलो हुन्छ, त्यसले गर्दा फुट लेन्थ पनि डिफ्रेन्ट हुन्छ, पर्सन टु पर्सन भेराइज हुन्छ, यो थरी हुन्छ। अब हजुरहरूले भन्न सक्नुहुन्छ कि अब यो त अलिकति सबै कुरालाई यो सबै ठाउँमा एकै भएन, डिफ्रेन्ट हुने भयो यो। त्यही भएर स्ट्यान्डर्ड मेजरमेन्टको डेभलप भयो। स्ट्यान्डर्ड मेजरमेन्ट भनेको त्यस्तो हो जुन चाहिँ लोकलले गर्न नसकेको कुरा लोकल मेजरमेन्टबाट आएको इररहरूलाई हटाउनको लागि स्ट्यान्डर्ड मेजरमेन्ट भनेर आएको हो। If the length is measured by using a standard scale, we will find the same value everywhere. यदि हामीले कुनै एउटा अब्जेक्टको लेन्थ बाइ युजिङ स्केल युज गरेर मेजर गर्यौँ भने त्यो सबै ठाउँमा हाम्रो अर्थको हाम्रो विश्वको सबै ठाउँमा जुन ठाउँमा गएर नाप्नु पनि त्यसको भ्यालु एउटै हुने गर्छ। The measurement that is not different according to place or person is the standard measurement. यसको बारेमा मैले हजुरहरूलाई भनिसकेको छु, जुन चाहिँ डिफ्रेन्ट हुँदैन, प्लेस टु प्लेस भ्यारिएसन आउँदैन, जुन ठाउँमा गएर नाप्दा पनि एउटै आउँछ। जस्तै कुनै एउटा अब्जेक्टको वेट 10 केजी छ, सपोज त्यो 10 केजी हामीले पोखरामा नाप्दा पनि 10 केजी नै हुन्छ, त्यसलाई काठमाडौँमा गएर नाप्दाखेरि पनि त्यसको वेट मास 10 केजी नै आउँछ भने त्यसकोलाई हामीले स्ट्यान्डर्ड मेजरमेन्ट भनेर भन्ने गरिन्छ। पहिलाको लोकल मेजरमेन्टमा माना पाथी, माना एन्ड पाथी युज इन आवर लोकालिटी are not equal. Some of them are big and the some of may be small. हाम्रो घरमा युज हुने पहिला अहिले त खासै युजमा छैन, अहिले चाहिँ डिजिटल अथवा बिम ब्यालेन्सहरू युज हुन्छ, तर पहिलाको हाम्रो पुर्खाहरूले मानापाथीहरू युज गर्थे। त्यो मानापाथीमा इरर आउने गर्थ्यो, कसैले दिने बेलामा चाहिँ धेरै दिन्थ्यो तर उसले पाउने बेलामा थोरै पाउँथ्यो। किनभने त्यो नाप्ने मानापाथी बराबर थिएन, कसैको ठुलो हुन सक्छ, कुनैको सानो हुन सक्छ मानापाथी। सो दिस इज द इरर, यो इरर भयो जसले इररले गर्दाखेरि स्ट्यान्डर्ड मेजरमेन्टको चाहिँ डेभलप भयो। त्यसैले यहाँबाट बुझ्न सक्नुहुन्छ। ओके, यहाँ केही लोकल मेजरमेन्टहरू यहाँ देखाएको छ हाम्रो पुर्खाहरूले युज गर्नुभएको, र यसमा चाहिँ केही डिजिटल ब्यालेन्सहरू स्ट्यान्डर्ड मासेसहरू युज भएको छ। मेजरिङ टेप यो चाहिँ स्ट्यान्डर्डमा छ र यिनीहरू चाहिँ लोकल मेजरमेन्टमा पर्ने गर्दछ। ओके, हाम्रो नेक्स्ट टपिक रहेको छ सिस्टम अफ युनिट्स। देयर आर डिफ्रेन्ट सिस्टम अफ युनिट्स। हामीले जुन फिजिकल क्वान्टिटिजहरूलाई नापिन्छ त्यो कुन युनिटमा नाप्ने त नि भन्ने कुरा आउँछ। अब यसमा एउटा छ एफपीएस सिस्टम भनेर, अर्को रहेको छ सीजीएस सिस्टम, अर्को छ एमकेएस सिस्टम। अब हजुरहरूलाई म सिरियल वाइज प्रत्येकको डेफिनेसन भन्छु, ध्यान दिएर सुन्नु होला। एफपीएस सिस्टम भनेको त्यस्तो सिस्टम हो जसमा लेन्थ इज मेजर इन द फुट, मास इज मेजर इन पाउन्ड एन्ड टाइम इज मेजर इन सेकेन्ड। यसरी लेन्थलाई फुटमा, मासलाई पाउन्डमा
र टाइमलाई सेकेन्डमा युज गर्ने जुन सिस्टम छ त्यसलाई हामीले एपिया सिस्टम भन्ने गरिन्छ र यो एपिया सिस्टमलाई अल्सो हामीले ब्रिटिस सिस्टम पनि भन्ने गरिन्छ यसलाई लेख्न सक्नुहुन्छ हजुरहरूले CGS system CGS which means C means centimeter G means gram and S means second length is measured in centimeter mass is measured in gram and time is measured in second likewise ampere system length is measured in meter mass is measured in kilogram time is measured in second so how to define ampere system हजुरहरूले ट्राई गर्नुस् ओके हजुरहरूको गेस मिल्यो कि नै एकचोटि म डिफाइन गर्छु त्यसलाई कम्पेयर गर्नु होला एम्पियर सिस्टम इज दोज टाइप अफ मेजरमेन्ट इन व्हिच लेन्थ इज मेजर्ड इन मिटर मास इज मेजर्ड इन किलोग्राम एन्ड टाइम इज मेजर्ड इन सेकेन्ड इज कल्ड एम्पियर सिस्टम यदि हजुरहरूलाई एक्जाममा व्हाट इज सीजीएस सिस्टम भनेर आउन सक्छ क्वेशन व्हाट इज एम्पियर सिस्टम आउन सक्छ व्हाट इज एम्पियर्स यस्तो बेलामा यसरी नै डिफाइन गर्नु होला हजुरहरूले यसको डेफिनेसनमा र सीजीएस सिस्टमलाई हामीले फ्रेन्च सिस्टम भन्ने गरिन्छ एम्पियर्सलाई मेट्रिक सिस्टम पनि भन्ने गरिन्छ हाम्रो नेक्स्ट टपिक रहेको छ मेजरमेन्ट अफ सम फिजिकल क्वान्टिटिज अब त्यो अघिको फिजिकल क्वान्टिटिजहरूलाई हामीले कसरी मेजर गर्ने लेन्थलाई मासलाई टाइमलाई भन्ने कुराहरू छ यसमा लेन्थ एन्ड इट्स मेजरमेन्ट The distance between any points is called length. The distance between any two points. कुनै दुईवटा पोइन्ट्स छ र त्यो दुईवटा पोइन्ट्स बीचको डिस्टेन्सलाई हामीले लेन्थ भन्ने गरिन्छ. It is measured by using different measuring devices such as scale, measuring tape, ruler. यहाँ फिगरमा देख्न सक्नुहुन्छ. लेन्थ नाप्ने डिभाइसेसहरु. They are scale, measuring tape. यिनीहरु रहेको छ त्यसैगरी मेजरिङ रड पनि छ जसलाई लेन्थलाई मेजर गर्ने गरिन्छ अब हाम्रो नेक्स्ट रहेको छ मास एन्ड इट्स मेजरमेन्ट सो मास इज डिफाइन्ड एज द अमाउन्ट अफ म्याटर प्रेजेन्ट इन अ बडी एउटा बडीमा कति क्वान्टिटी म्याटर छ त भनेर त्यो मेजर गर्नेलाई हामीले मास भनेर भन्ने गरिन्छ A beam balance and standard masses are used to measure the mass of a body. कुनै एउटा बडीको मास मेजर गर्नको लागि हामीले स्ट्यान्डर्ड मासेस युज गर्छौं देख्न सक्नुहुन्छ जुन पसलेहरूले युज गर्छ सबैले त्यहाँनिर ढक राखेर मेजर गर्छ त्यसैले बीम ब्यालेन्सलाई तराजु भन्ने गरिन्छ यसरी पनि मासको मेजर गर्न सकिन्छ र स्ट्यान्डर्ड मासेसहरुको यहाँ के रिलेसन छ 1 kg 1000 gram 1 quintal 100 gram 1000 milligram is 1 gram यसरी यो रिलेसन देख्न सक्नुहुनेछ हजुरले हाम्रो नेक्स्ट टपिक रहेको छ टाइम एन्ड इट्स मेजरमेन्ट टाइम इज डिफाइन्ड एज द इन्टरवल बिट्विन टु इभेन्ट्स कुनै दुईवटा इभेन्ट्स बीचको इन्टरवललाई हामीले इन्टरवल भनेको यसमा ग्याप जुन ग्याप छ त्यसलाई हामीले टाइम भन्ने गरिन्छ we use a pendulum clock digital watch wristwatch to measure time the SI unit of time is second टाइम भनेको कुनै दुईवटा कुराहरु हामीले दुईटा काम गर्दाखेरि त्यो बीचको जुन ग्याप छ नि त्यसलाई हामीले टाइम भनेर भन्ने गरिन्छ र टाइमलाई मेजर गर्नको लागि युज हुन्छ पेन्डुलम क्लक यहाँ फिगरमा देख्न सक्नुहुन्छ पेन्डुलम क्लक छ डिजिटल क्लक देख्न सक्नुहुन्छ रिस्ट क्लक यसरी हामीले टाइमको मेजर गर्न सकिन्छ र टाइमको SI युनिट छ सेकेन्ड र SI युनिट अफ टाइम इज सेकेन्ड यहाँ एउटा क्वेशन रहेको छ हजुरहरुको लागि कन्भर्ट 1 डे इन्टु सेकेन्ड्स भनेर छ 1 डे मा चाहिँ कति सेकेन्ड हुन्छ अब हजुरहरुले टाइमको रिलेसनबाट यो निकाल्न सक्नुहुन्छ यो हजुरहरुलाई म यहाँ गरेर पनि देखाउँछु त्यसको लागि यहाँनेर एउटा क्वेशन छ कन्भर्ट 1 डे इन्टु सेकेन्ड्स convert 1 day into seconds क्वेशन छ एक दिनमा कति सेकेन्ड हुन्छ भनेर यो हजुरले कन्भर्ट गर्न सक्नुहुन्छ हामीलाई थाहा छ 1 डे मा 24 आवर्स हुन्छ 24 आवर्स
24 यहाँनिर हजुरले आवर्स को ठाउँमा अब यो आवर्स लाई हामीले मिनेटमा लानको लागि वी मल्टिप्लाई बाइ 60 यदि आवर्स लाई मिनेटमा लानु पर्यो भने हामीले यसलाई 60 ले मल्टिप्लाई गर्छौं 24 * 60 भनेको अब फेरि यसमा 24 * 60 * 60 सेकेन्ड माथि हजुरले therefore यसमा 1 आवर भनेको 60 मिनेट यसैले नै यसमा therefore 1 मिनेट इक्वल्स टु 60 सेकेन्ड यसरी लेख्न सक्नुहुन्छ र यो सबै मल्टिप्लाई गर्नुभयो भने आउँछ 84600 सेकेन्ड यसरी हजुरहरूले 1 डे लाई सेकेन्डमा कन्भर्ट गर्न सक्नुहुन्छ अब क्लास 6 को च्याप्टर मेजरमेन्टबाट आउन सक्ने केही इम्पोर्टेन्ट क्वेशन न्यूमेरिकल क्वेशनहरु मैले यहाँ लिएर आएको छु हजुरहरुको सामु फर्स्ट क्वेशन रहेको छ कन्भर्ट 4 किलोमिटर इन्टु मिटर र दोस्रो छ 4 डेज इन्टु आवर्स डेज लाई आवर्स मा कन्भर्ट गर्नुपर्ने छ यसमा र नम्बर सी मा 10 केजी इन्टु ग्राम र कन्भर्ट 1.2 केजी इन्टु ग्राम भनेर यसमा चारवटा न्यूमेरिकल क्वेशनहरु छ ओके अब म फर्स्ट क्वेशन कसरी सोल्भ गर्ने देखाउँछु हजुरहरुलाई ओके यसको सोलुसनमा कन्भर्ट 4 किलोमिटर इन्टु मिटर हजुरहरुलाई थाहा छ 1 किलोमिटरमा कति मिटर हुन्छ भनेर 1 किलोमिटर भनेको 1000 मिटर हो 1000 मिटर सो 4 * 1000 इज 4000 मिटर यानी हजुरले therefore 1 किलोमिटर इक्वल्स 1000 मिटर भनेर यसरी लेख्न सक्नुहुन्छ यसमा नजिकुनी होला नझुकिनु होला 1000 कहाँबाट आयो भनेर 1000 भनेको 1 किलोमिटर को 1000 भनेको यसमा because 1 किलोमिटर is 1000 meter so answer is 4000 meter answer अब हाम्रो नेक्स्ट रहेको छ 4 days इन्टु आवर्स यसको सल्युसनमा बी नम्बरको 4 days इन्टु आवर्स 4 days अब हजुरहरुलाई थाहा छ 1 डे मा हाउ मेनी आवर्स 1 डे भनेको 24 आवर्स हो so 4 * 24 hours यसमा 24 कहाँबाट आयो भन्दा यो 1 डे बाट therefore 1 day is 24 hours यसरी बुझ्न सक्नुहुन्छ so 4 * 16 6 carry 1 into 8 + 1 9 96 hours यसको मिनिङ 4 दिनमा 96 घण्टा हुने रहेछ 96 आवर्स हुने रहेछ सी नम्बर छ 10 किलोग्राम इन्टु ग्राम 10 केजी लाई यसलाई ग्राममा लानु पर्ने छ अहिले जस्तै गर्न सक्नुहुन्छ यसमा हजुरहरुले 1 केजी भनेको 1000 ग्राम हो सो 10 * 1000 ग्राम therefore 1 kg equals 1000 ग्राम यसमा 1000 कहाँबाट आयो किनभने 1 केजी भनेको 1000 ग्राम हो so 10 * 1000 is 10000 ग्राम so 10 kg मा 10000 ग्राम हुने रहेछ अब हाम्रो नेक्स्ट रहेको छ कन्भर्ट 1.2 किलोग्राम इन्टु ग्राम यसमा डेसिमल छ यसमा कन्फ्युज नहुनु होला 1.2 केजी यसमा 1.2 केजी भनेको छ so 1.2 केजी 1.2 इन्टु अहिले जस्तै गर्ने यसमा 1000 ग्राम हजुरहरुले यसलाई मल्टिप्लाई गर्नुभयो भने आउँछ यदि 1.2 इन्टु यसलाई डेसिमल छैन भनेर यदि मल्टिप्लाई गर्नुभयो भने यसलाई 1000 इन्टु
12 फर्स्टमा डेसिमल छैन भनेर मल्टिप्लाई गर्नुभयो भने 12 1 जा 12 how many 0 here 30 12000 आउँछ अब हाम्रो एउटा प्लेसमा यहाँ डेसिमल छ एउटा डिजिट छाडेर सो यहाँ पनि एउटा छाड्ने आन्सरमा 1.2 into 1000 गर्दा 1200 हुने हुन्छ 1200 ग्राम सो 1.2 kg भनेको 1200 ग्राम यसरी छ हजुरहरुको लागि के होमवर्कहरु छ यहाँ यो होमवर्कहरु हजुरहरुले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ